धेरै समय अगाडिको कुरा हो, तपाईहरुमा तनहुँको एकदम नै चर्चित अहिलेको भाषामा भनौँ भाइरल ठाउँ मानुकोटको भिडियो प्रस्तुत गरेका थियौँ। सायद कतिलाई थाहा होला या कतिलाई थाहा नहोला, र मेरो सबैभन्दा धेरै भ्युज बटुल्न सफल भएको ट्राभल ब्लग पनि भनौँ। र त्यस पछाडि मैले आफूलाई डिसाइड गरेर ट्राभल जर्नीलाई नै रोजेको थिएँ, र यस ठाउँबाट नै मेरो ट्राभल भिडियोको यात्रा सुरु भएको थियो। फेरि यस ठाउँ अर्थात् मानुकोटलाई सम्झना गर्दै त्यस बेला हामी मानुकोट का कालिका मन्दिर, दमौली बजार र नजिकको तीर्थ हेला भने जस्तै अधेरी झरना घुम्न गएका थियौँ, र हामीले मानुकोटको भिडियोलाई देखाउन सफल भएका थियौँ भने केही समस्याले भनौँ या मेरो अल्छीपनले भनौँ बाँकी यात्राको ब्लग देखाउन भएको थिएनौँ। यदि मानुकोटको भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला भन्दै बाँकी ठाउँको यात्रा तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। है त, हाम्रो मानुकोटको यात्रापछि हामी दिदी भेनाकोमा खाना खाइवरी अर्को यात्रामा निस्किन्छौँ। त्यो यात्रा हो दमौलीको चर्चित ठाउँ कालिका मन्दिर, जुन दमौली बजारभन्दा थोरै पर र माथि ठुलो जङ्गलको बिचमा रहेको छ। त्यस ठाउँमा भर्खर हामी जाँदा बाटो पिच गर्दै गरेको अवस्था थियो भने सायद हालसम्म भइसकेको पनि होला, र यस ठाउँमा विशेष चाडबाडको बेलामा मानिसहरू पूजा आजाको लागि ठुलो भेला हुने गर्दछ। भन्छु यो कहिलेसम्म भ्याउँछ नि तपाईँहरूको यो यो भन्छ त डाइरेक्ट तपाईँहरूको त यो त साधन जाने बाटो बनाउनु लाउनु भयो। हजुर, गाडी चाहिँ सानो गाडीहरूसम्म ए उक्लिनेको लागि तपाईँहरूले ठेका लिनु भएको ए हजुर, कहिलेसम्म भ्याउँछ नि यो भ्याउनु पर्ने अब दसैँपछि मात्रै हुन्छ ए हो है, लकडाउनले गर्दा लकडाउन अगाडि गरे अनि पानी आएर पहिरेको पहिरो भएर ए हजुर हजुर, अनि यो के अरे कालिका मन्दिर होइन यसलाई भन्ने ए ए हजुर हजुर, अब यहाँबाट नजिक पर्छ होला है हामीलाई। अब तपाईँको यो टर्निङ यो माथिको टर्निङ दुइटा टर्निङ पछि यस तेर्सो बाटो आउँछ होइन भन्छ त भेना, यतैबाट सजिलो भयो होला है, फोटो खिच्न हामी त्यो धेरै हिँड्न परेन, सजिलो चाहिँ चाँडै यहीँबाट भयो, त्यो एउटा भयो झऱ्यो भने फोटोहरू उताबाट राम्रो आउँछ हजुर, तर अलिकति फोटो लिनलाई तल झरे पनि झरमला नि है बजारदेखि उताबाट ल गाइस, अब हिँड्नु पर्छ एकछिन भयो नि हिँड्नु भयो है, तर स्क्रिनले अलिक सजिलो बनाउँदो रहेछ। जिन्दै कतिको टाढा जानुपर्छ अब हामी हामी यो दुइटा टर्निङ हो रे, सिडीबाट आएको भए आधी घन्टा लाग्थ्यो, तर फेरि सिडीबाटै अब नो पेन नो गेन भन्छ नि हो, त्यही हो फेरि त्यहीँ जति हिँड्यो फेरि त्यसको त्यो फेरि त्यो के अरे आनन्द, त्यो फोटो लिनेलाई भिडियो लिनेलाई फेरि सुन्दरताको त्यो उस लिनेलाई चाहिँ त्यसलाई राम्रो छ, तर यो पनि के हो भन्दाखेरि साधन जानेलाई साधनबाट सजिलो तरिकाले जानको लागि चाहिँ यो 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 देखिरहेको छ नि, यो चाहिँ अब पछि मान्छेहरूलाई सजिलो हुन्छ, यो दसैँपछि मात्र बन्छ अरे, दसैँपछि त मजाले आउन सकिन्छ कालिका मन्दिरलाई चाहिँ ल डोल्यो केटाहरूको मुख गयो यार, घाँटी कालो भएछ सबैको त्यही हुने बढ्दै हो नि बच्चा तिमी मैले स्किन यार आज आज त अलि जिन्दाले सनस्क्रिन लाउने रे ट्राभलरहरूलाई त्यस्तै हुन्छ है, मान्छे कस्तो हुन्छ पक्का ट्राभल गर्न थाल्यो भने डढेर हामी ठिकै रहेछ, धेरै कालो त नभए रहेछ। के छ राविस अब कति घुम्ती छ त, यो त ठिकै छ, यो त जति घुम्ती भए पनि अब जाने दर्शन गर्ने काली माताले हामीलाई चाहिँ आशीर्वाद दिन्छ, चिसो भन्ने केही कोका कोला ए रेकर्डिङमा हो ल। Thank you.
Let's go. अझै दमौलीको ड्रोन सट हुँदैछ। हाम्रो ड्रोन है सर, ड्रोन चाहिँ छ। मिक्सी कस्तो आउँछ है त दमौलीको भ्यू है। ड्रोन छ, 3, 2, 1 गो। बक्खरी ड्रोन छ सिधा हामीले के जिनको एम2 ग्रान एम2 एम2 हो तर यस्तो रिस्पोन्स छ फोर जाम है जाम ल बक्खरी ड्रोन छ भने के पानी छ ल हामी सम्म से भयो मोबाइलमा चस्मा लाउने पाएन कि मैले के भयो छ अब फेरि त्यत्रो माथि चढ्नु छ पानी खाम ल माथि गएर चढ्नु को खाम जाम को खाम भर जिन्दा है कस्तो भइरहेको छ हजुरको एक्सपिरियन्स? आज त फुल ट्राभल भइरहेको छ। मानुङको फेस सक्यो, अब हामी कालिका मन्दिरमा छौँ। हामी चाहिँ जङ्गलै जङ्गलको बिचमा मन्दिर, मन्दिरको यो सिँढीमा चाहिँ हामी हिँडिरहेको छौँ। हाम्रो साथीभाइहरू चाहिँ बसिरहेको छ। यस यस सिनेमेटिक कस्तो एक्सपिरियन्स लाग्यो ब्रो? एकदम थकित है, तर यो भिडियोग्राफीको लोभ यति हुँदो रहेछ कि त्यो साँझ झ्याउलाइलाई भोक लागि लागि पनि त्यो आउँछ कि राम्रो आउँछ कि भन्ने त्यस्तो खालको हुँदो रहेछ कि। तर अनेस्टली भन्नुपर्दा निन्द्रा लगाइसक्यो, थकै लगाइसक्यो कि। अझै पनि हामी चाहिँ अब बाहुबली झरना तनहुँको दमौलीको चाहिँ बाहुबली झरनामा जानु छ। अस्ति पोखराको बाहुबली झरनामा गयो, अब चाहिँ तनहुँको पनि यो चाहिँ बाहुबली झरना हो, हामी त्यहाँ जाँदैछौँ। यस्तो गरेर नि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने चाकमा बम पड्काइन्छ। अब मन्दिरको सट ड्रोन सट होइन, दामी दामी सट भइरहेछ होइन लाविस ब्रदर। हामी चाहिँ लगभग कालिका मन्दिर चाहिँ डुलिसक्यौँ, ड्रोन सटहरू हानिसक्यौँ जति सक्छ, सिटीहरूको पनि हान्यौँ है। लास्ट फ्ल्याट भइरहेको छ, पछाडि चाहिँ हाम्रो भेना पनि हुनुहुन्छ। भेना मेरो च्यानलमा स्वागत छ हजुरलाई है। धन्यवाद अनि धन्यवाद हजुरलाई। अनि खानाको साथसाथमा चाहिँ हामीलाई घुमाइदिनु भयो कालिका मन्दिर होइन। अब हामी चाहिँ अब यहाँको बाहुबली झरनामा घुम्न जानुपर्छ, नुहाउन जानुपर्छ। अब हामीले पनि अब यहाँको बाहुबली झरना हिट गराउनु परेन अन्त नि। हामी सबैजना सेन्टी फ्ल्याट मान्छे फ्ल्याट भयो भइसक्यो। आजको ट्राभल चाहिँ खत्रै भयो भन्ने हुन्छ, वाक्कै हुने गरेर भयो। तर बल्ल बल्ल लाइफमा ट्राभल चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्ने कुराहरू। हामी कालिका मन्दिरको जङ्गलमा यति समय हरायो कि समय बितेको थाहा नै भएन। सायद अलिअलि हाम्रो थकानले र त्यति बेलाको चर्को घामले होला। त्यस ठाउँको शीतलता नै आनन्द लागेको थियो। तर हामीलाई पोखरा फर्किन थियो, त्योभन्दा अगाडि त्यस ठाउँको स्थानीयको नजरमा परेको तर त्यति वास्ता नगरेको नजिकको तीर्थहेला भनिन्छ नि, हाइवेको नजिकै रहेको अधेरी झरना जाने टार्गेट पनि थियो। त्यसैले दिनभरिको गर्मी फाल्नको लागि हामी झरनातिर गएर नुहाउँछौँ। तर विडम्बना त्यस ठाउँमा पिकनिक खान आउनेहरूले अलिक फोहोर गरेको पाइयो। हामी त्यस झरनामा हुँदाहुँदै राति नै हुन लागेको थियो। त्यसपछि हामी दिदी भेनाकोमा खाजा खाएरै जाने प्लान गर्छौँ। त्यति बेलासम्म निकै नै अँध्यारो भइसकेको थियो। जे होस् हामीले बुझेको यात्रा भनेको जहिले पनि सम्झना भइरहने यात्रा रहेछ, जसले धेरै कुराहरू सङ्घाल्ने मौका दिँदो रहेछ। जे होस् हामीले तनहुँको यात्रालाई भरपूर सदुपयोग गर्यौँ। यदि तपाईँहरूलाई अझै नयाँ नयाँ ठाउँहरूको बारेमा थाहा छ भने कृपया हामीसँग पनि सेयर गर्नुहोला। यदि भएसम्म सँगै ट्राभल
खालको अनुभव गर्ने मौका दिनुहोला भन्दै भिडियो लामो हुने भएकोले भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्छौँ। हस्त नमस्ते। Caught in the bad romance. Oh, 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 what?